दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुमा एउटा एक्सक्लुसिभ रिपोर्ट लिएर उपस्थित भएका छौ पक्कै पनि पछिल्लो समय संसारमा कोरोना भाइरसको संक्रमण बढ्दै जाँदाखेरि यतिबेला नेपालमा पनि छुट्टै किसिमको आतंक र तरास छाएको थियो यद्यपि काठमाडौँमा कोरोना संक्रमित एकजना बिरामी फेला परेका छन् सोमबार स्वास्थ्य मन्त्री भानुभक्त ढकालले आकस्मिक पत्रकार सम्मेलन गरी कोरोना संक्रमित व्यक्ति काठमाडौँमा फेला परेको जानकारी दिएका छन् संक्रमित व्यक्ति फ्रान्सबाट कतार हुँदै नेपाल आइपुगेको पुष्टि भएको हो यसैबीच यसअघि चीनबाट आएका एकजना नेपालीको स्वास्थ्य परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो उनी उपचारपछि अहिले निको भएर घर फर्किसकेका छन् यसैबीच सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सबै अन्तर्राष्ट्रिय नाका बन्द गराएको छ भने अन्तर्राष्ट्रिय उडान समेत बन्द गरेको छ आजैबाट लामो दूरीका सार्वजनिक यातायात सबै रोक लगाएको सरकारले जनता कर्फ्यू लागू गर्ने तयारी गरिरहेको छ यसैबीच हिजै मात्र वीरगञ्जमा एकजना व्यापारीलाई कोरोना भाइरस संक्रमण भएको अपुष्ट समाचारहरू आइरहेको थियो